लास्ट क्लासमा हामीले डेटा भनेको के हो र डेटाबेस भनेको के हो, डेटालाई किन डेटाबेसमा लगेर स्टोर गर्ने, यसको बारेमा चाहिँ पढ्यौँ। र डेटाबेस अथवा टेबलमा स्टोर गर्दाखेरि डेटालाई स्टोरेज र रिट्रिभल अथवा अपडेट गर्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले डेटाबेसलाई चाहिँ के गर्छौँ अथवा टेबललाई चाहिँ हामीले नर्मलाइजेसन गर्छौँ है। सो अब हामीले यो टेबल अथवा डेटाबेसलाई चाहिँ नर्मलाइजेसन गरिसकेपछि अब के गर्नु पर्यो भन्दा यो डेटालाई चाहिँ हामीले के गर्नु पर्यो, सेकेन्डरी स्टोरेज अथवा चाहिँ हार्ड डिस्कमा लगेर चाहिँ के गर्नु पर्यो, यो डेटालाई, यो टेबललाई अथवा यो टेबल भएको फाइललाई चाहिँ के गर्नु पर्यो, स्टोर गर्नु पर्यो। अब यो फाइललाई पनि हामीले सेकेन्डरी स्टोरेजमा लगेर स्टोर गर्दा यसलाई पनि अर्गनाइज फर्ममा चाहिँ के गर्नु पर्यो, त्यो फाइल्सहरूलाई चाहिँ स्टोर गर्नु पर्यो है। जसले गर्दा हामीले त्यो फाइल्स अथवा चाहिँ डेटालाई रिट्रिभ गर्न चाहिँ के होस्, छिटो होस्। हाम्रो स्टोरेज गर्दाखेरि सकेसम्म चाहिँ के गरोस्, कम एमाउन्ट अफ स्टोरेज लियोस् त्यो फाइलले अथवा त्यो टेबलले अथवा त्यो डेटाले, र हामीले के गर्न सकियोस्, त्यो फाइललाई पछि डेटाहरू एड गर्न सकियोस् अथवा चाहिँ फाइललाई चाहिँ इफिसियन्टली चाहिँ के गर्न सकियोस्, न्यू फाइलहरूलाई चाहिँ हामीले एड गर्न सकियोस्। र फाइलहरूलाई स्टोरेज गर्दाखेरि के होस् भन्दाखेरि चाहिँ हामीले सेक्युरिटी मेकानिजम्सहरू लगाएर चाहिँ फाइललाई स्टोर गर्न सकियोस् है। जस्तै चाहिँ जुन युजरले त्यो फाइललाई एक्सेस गर्न पाउनु पर्ने हो त्यो युजरले मात्र के गर्न सकोस्, त्यो फाइललाई चाहिँ एक्सेस गर्न सकोस्, र त्यो फाइल एक्सेस गर्न चाहिँ अथोरिटी नभएको युजरले चाहिँ त्यो फाइललाई चाहिँ एक्सेस गर्न नसकोस् है। सो यो 4 थिङ्सहरू एचिभ गर्नको लागि चाहिँ हामीले के गरिन्छ, फाइललाई चाहिँ अर्गनाइज रूपमा चाहिँ के गरिन्छ, स्टोरेज गर्न सकिन्छ है। सेकेन्डरी स्टोरेज हार्ड ड्राइभ हुनसक्छ अथवा चाहिँ त्यो सिडी ड्राइभ हुनसक्छ अथवा ब्याकअप ड्राइभ हुनसक्छ। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, अर्गनाइज रूपमा चाहिँ फाइललाई लगेर स्टोर गर्नु पर्यो। र फाइललाई स्टोर गर्नलाई चाहिँ हामीसँग के छ, 3 वेजहरू छ है। सो फाइललाई हामीले सिक्वेन्सियल फाइल अर्गनाइज गर्न सक्छौँ अथवा इन्डेक्सको रूपमा चाहिँ अर्गनाइज गर्न सक्छौँ अथवा चाहिँ फाइललाई चाहिँ हामीले ह्यास्ड फाइल अर्गनाइजेसनको रूपमा चाहिँ स्टोर गर्न सक्छौँ है। सो देयर आर 3 वेज इन विच यु क्यान स्टोर फाइल्स इन योर सेकेन्डरी स्टोरेज है। र यो 3 स्टोरेज मेकानिजम है, सिक्वेन्सियल फाइल अर्गनाइजेसन, इन्डेक्स फाइल अर्गनाइजेसन र ह्यास्ड फाइल अर्गनाइजेसनको बारेमा चाहिँ अब हामीहरूले त्यसको बारेमा चाहिँ हेर्छौँ। अब फर्स्ट हाम्रो छ सिक्वेन्सियल फाइल अर्गनाइजेसन है। सो सिक्वेन्सियल फाइल अर्गनाइजेसन भनेको के हो भन्दा एज इज नेम सजेस्ट हामीहरूले फाइललाई चाहिँ स्टोर गर्दाखेरि है। सो यदि यो हाम्रो डेटाबेस हो भने फाइललाई अथवा डेटालाई स्टोर गर्दाखेरि हामीहरूले सिक्वेन्सियल फर्ममा चाहिँ के गर्छौँ, स्टोर गर्छौँ है। सो फर इक्जाम्पल कुनै डेटा छ, त्यो डेटालाई चाहिँ एबाट स्टार्ट छ भने एबाट स्टार्ट हुने डेटालाई फर्स्टमा राख्छौँ, बीबाट स्टार्ट हुने डेटालाई सेकेन्डमा राख्ने भयो, र सीबाट डीबाट होइन। सो सिक्वेन्सियली चाहिँ के गर्ने भयो, हामीले डेटालाई चाहिँ स्टोरेज गर्ने भयो है। सो सिमिलरली यो हाम्रो यहाँ एउटा डेटाको इक्जाम्पल छ। फर इक्जाम्पल फाइललाई स्टोर गर्दा पनि हार्ड ड्राइभमा चाहिँ के गर्यो, सबभन्दा फर्स्टमा चाहिँ एबाट स्टार्ट हुने फाइललाई स्टोर गर्यो, सेकेन्डमा बीबाट स्टार्ट हुने फाइललाई स्टोर गर्यो। सो यसरी हामीले सिक्वेन्सियली चाहिँ फाइललाई चाहिँ स्टोरेज गर्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्ने भयो, द्याट इज कल्ड योर सिक्वेन्सियल फाइल अर्गनाइजेसन है। र सिक्वेन्सियल फाइल अर्गनाइजेसन गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ त्यसलाई चाहिँ असेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा चाहिँ सर्टिङ गरेर चाहिँ के गर्न सकिन्छ, स्टोर गर्न सकिन्छ है। द इजिएस्ट मेथड अफ फाइल अर्गनाइजेसन इज योर सिक्वेन्सियल फाइल अर्गनाइजेसन। इन दिस मेथड द फाइल आर स्टोर्ड वान आफ्टर अनदर इन सिक्वेन्सियल म्यानर है। सो सिक्वेन्सियली हामीले सर्टेड रूपमा चाहिँ के गरिन्छ, फाइललाई अथवा डेटालाई चाहिँ स्टोर गरिन्छ। रेकर्ड आर स्टोर्ड and access in a particular order sorted using a key field है। सो की फिल्ड भनेपछि तपाईको फाइल नेम हुन सक्छ अथवा चाहिँ कस्टमरहरुको आईडी को छ भने त्यो आईडी लाई पनि हामीले सर्टेड गरेर चाहिँ के गर्न सकिन्छ, स्टोर गर्न सकिन्छ है। र रिट्रिभल गर्दाखेरि यो फाइललाई हामीले यदि चाहिँ यहाँको फाइल अथवा डेटालाई चाहिँ रिट्रिभ गर्नु पर्यो भने पनि हामीहरूले के गर्न सकिन्छ भन्दा सिक्वेन्सियली चाहिँ हामीले रिट्रिभ गर्न सकिन्छ। सो हामीले एम भएको एमबाट स्टार्ट हुने फाइललाई चाहिँ हामीले यदि रिट्रिभ गर्नु पर्यो भने हामीले सिक्वेन्सियली एबिसिडिइएफ जिएच
गरेर चाहिँ के गर्न सकिन्छ m भन्ने फाइलमा गएर चाहिँ त्यो m बाट स्टार्ट हुने फाइल चाहिँ कुन छ त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ रिट्रिभ गर्न सकिन्छ है। सो यसको एडभान्टेज के छ भन्दा हामीले फाइलहरुलाई चाहिँ सर्टिङ गरेर राखिसकेपछि यो फाइललाई चाहिँ एक्सेस गर्नलाई चाहिँ के हुने भयो सजिलो हुने भयो है। सो हामीले सर्टेड फाइल छ भने यदि ए बाट स्टार्ट हुन्छ भने हामीले स्टार्टमै गएर चाहिँ त्यो फाइल पाउन सक्ने भयौं र यदि जेड बाट स्टार्ट हुन्छ भने वी क्यान जस्ट सिक्वेन्शियली स्क्यान द फाइल टिल द एन्ड है। र यसको डिसएडभान्टेज के छ भन्दा कुनै पनि फाइलले हामीले लास्टको फाइललाई यो जेड बाट स्टार्ट हुने कुनै फाइल छ भने हामीले के गर्नु पर्यो यो फाइल चाहिँ सिक्वेन्शियली हामी चाहिँ के हुनुपर्छ यो फाइलसम्म चाहिँ हामी ट्राभल गर्नुपर्ने हुन्छ है। सो जसले गर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ लास्ट अथवा पछाडितिरको रेकर्ड्सहरु अथवा फाइलहरुलाई चाहिँ स्टोर गर्नलाई चाहिँ कम्प्यारेटिभली है अलिकति धेरै समय लाग्छ। यदि फाइल चाहिँ अथवा डेटा चाहिँ तपाईको स्टार्टमै छ भने त्यो चाहिँ फास्ट रिट्रिभल हुन्छ र यदि अलिकति पछाडी छ भने हामी सिक्वेन्शियली खोज्दै जाँदाखेरि चाहिँ लास्टमा भएको डेटा अथवा चाहिँ फाइललाई रिट्रिभ गर्न चाहिँ के गरिन्छ अलिकति धेरै टाइम लाग्ने भयो है। र अर्को सेकेन्ड चाहिँ तपाईको प्रब्लम भनेको किनकि हामीले यो डेटा अथवा चाहिँ फाइललाई चाहिँ हामीले सर्टेड गरेर राख्नुपर्छ र यो सर्टेड गर्दाखेरि चाहिँ हामीलाई अलिकति टाइम अथवा चाहिँ अलिकति एक्स्ट्रा चाहिँ तपाईको रिसोर्सेसहरु चाहिँ युटिलाइजेसन हुने भयो। फर एक्जाम्पल अब हाम्रो यो हकाई र हुजियरको बिचमा चाहिँ कुनै एडबाट स्टार्ट हुने फाइल अथवा चाहिँ डेटा स्टोर गर्नु पर्यो भने के गर्नु पर्यो यो हुजियरलाई चाहिँ यो यहाँ भन्दा मुनिको सबै डेटालाई चाहिँ एक स्टेप तल सारेर यो रोलाई चाहिँ हामीले इम्टी बनाएर यहाँ चाहिँ के गर्नु पर्यो नयाँ रेकर्ड राख्नु पर्यो है। सो यसरी चाहिँ सर्टेड फर्ममा चाहिँ तपाईको डेटाहरुलाई स्टोर गर्दाखेरि चाहिँ अलिकति यो इनइफिसिएन्ट हुन जान्छ। ओके सो हाम्रो नेक्स्ट मेथड छ हाम्रो इन्डेक्स फाइल अर्गनाइजेसन है। सो इन्डेक्स फाइल अर्गनाइजेसन भनेको कस्तो भन्दाखेरि अब हामी लाइब्रेरीमा गयो भने के हुन्छ लाइब्रेरीमा गयो भने हाम्रो चाहिँ एउटा इन्डेक्स हुन्छ है। सो ए भन्ने यहाँ एउटा इन्डेक्स छ भने यसको पछाडी के हुन्छ ए बाट स्टार्ट हुने सबै बुक हुन्छ त्यसपछि अर्को इन्डेक्स होला बी को पछाडी के हुन्छ सबै बी बाट स्टार्ट हुने तपाईको बुक्सको चाहिँ कार्ड होला त्यसपछि अर्को इन्डेक्स हुन्छ सी भन्ने इन्डेक्स छ भने त्यसको पछाडी चाहिँ के हुन्छ सी बाट स्टार्ट हुने सबै बुक्सहरुको चाहिँ के हुन्छ कार्ड हुन्छ है। सो सिमिलर टु दैट है लाइक अ कार्ड क्याटलग इन अ लाइब्रेरी एन इन्डेक्स स्ट्रक्चर is created that is used to determine the row in a file that satisfies some condition and each entry matches a key value with one or more rows है। सो अब हाम्रो के छ भन्दा फर एक्जाम्पल हाम्रो चाहिँ के छ यहाँ एउटा एफ भन्ने एउटा फोल्डर छ होला है र यो एफ भन्ने फोल्डर भित्र चाहिँ के हुन्छ ए देखि एफ सम्मको चाहिँ के गरिन्छ हामीहरुले फाइल्सहरुलाई चाहिँ लगेर स्टोर गरिन्छ है। र अब अर्को सेकेन्ड चाहिँ पी छ भने अब एफ भन्दा पछाडी आउने अल्फाबेट देखि पी सम्मबाट स्टार्ट हुने अल्फाबेटको फाइलहरुलाई चाहिँ के गरिन्छ यो पी सब फोल्डर भित्र चाहिँ के गरिन्छ स्टोर गरिन्छ है। सो सिमिलरली जेड भन्ने भनेपछि यो पी सम्मको स्टार्ट हुने फोल्डर चाहिँ यो पी फोल्डर सम्म भयो र क्यूआरएसटी देखि जेड सम्मको चाहिँ हामीले फोल्डरलाई के गरिन्छ जेड भन्ने फोल्डरमा लगेर राखिन्छ है। सो यहाँ फोल्डर छ अब यो फोल्डर भित्र पनि के हुन सक्छ फेरि अर्को सब फोल्डर हुन सक्छ है। सो बी भन्ने सब फोल्डर छ र यो बी भन्ने सब फोल्डरमा चाहिँ के हुन्छ ए देखि बी सम्म स्टार्ट हुने फाइललाई चाहिँ हामीले के गर्छौं स्टोर गरेर राख्छौं है। सो अब डी भन्ने फोल्डर छ भने सी र डी को चाहिँ के हुने भयो सी डी र अर्को चाहिँ ई है। सो सी डी ई बाट स्टार्ट हुने फाइललाई चाहिँ के गर्छौं डी भन्ने फोल्डरमा चाहिँ लगेर स्टोर गर्छौं है। सो यसलाई चाहिँ सिम्पली सम्झिनुस् एफ भन्ने फोल्डर छ होला। सो एफ भन्ने एउटा फोल्डर छ पी भन्ने अर्को फोल्डर छ र जेड भन्ने चाहिँ के छ थर्ड फोल्डर छ। सो एफ भन्ने फोल्डर भित्र के छ बी भन्ने फोल्डर छ त्यसपछि डी भन्ने फोल्डर छ र त्यसपछि एफ भन्ने फोल्डर छ है। सो तीनटा फोल्डर छ र यो बी भन्ने फोल्डर भित्र हामीले के गर्छौं ए देखि बी सम्म स्टार्ट हुने फाइललाई चाहिँ हामीले यो फोल्डर भित्र स्टोर गर्छौं है। र डी मा चाहिँ के हुन्छ अब बी सम्मको फाइल यहाँ स्टोर भयो भने अब अर्को फोल्डरमा चाहिँ सी डी र नेक्स्ट फोल्डर एफ बाट स्टार्ट हुन्छ भने सी डी र ई बाट स्टार्ट हुने फाइललाई चाहिँ के गर्छौं यो फोल्डरमा लगेर स्टोर गर्छौं।
एन्ड सो अन एन्ड सो फोर्थ है। सो यसलाई चाहिँ हामीले के भनिन्छ, द्याट इज कल्ड योर इन्डेक्स फाइल अर्गनाइजेसन। र इन्डेक्स फाइल अर्गनाइजेसनको चाहिँ तपाईँको एडभान्टेज के छ भन्दाखेरि हामीले कुनै पनि फाइललाई स्टोर गर्नु पर्यो भने त्यसको करेस्पोन्डिङ फोल्डरलाई चाहिँ हामीले एक्सेस गरेर चाहिँ के गर्न सकिन्छ, ऱ्यान्डमली चाहिँ के गर्न सक्ने भयो, फाइललाई चाहिँ इन्स्टल गर्न सकिन्छ है। सो फर इक्जाम्पल हामीलाई सी भन्ने फाइल स्टोर गर्नु पर्यो भने यो एफको फोल्डरमा गयो, एफबाट डीको फोल्डरमा गयो र यो डीको फोल्डरमा गएर चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ सीबाट स्टार्ट हुने फाइल अथवा ईबाट स्टार्ट हुने फाइललाई चाहिँ हामीले स्टोरेज गर्न सकिने भयो है। सो दिस इज योर इन्डेक्स फाइल अर्गनाइजेसन है। र इन्डेक्स फाइल अर्गनाइजेसनको चाहिँ अलिकति एउटा डिसएडभान्टेज के छ भन्दाखेरि हामीले एक्चुअली स्टोर गर्न खोजेको डेटा त यो हो हैन, फाइल अथवा डेटा चाहिँ यहाँ छ, तर हामीले इन्डेक्स स्ट्रक्चरको लागि पनि के गर्नु पर्यो, एक्स्ट्रा हामीले चाहिँ के गर्नु पर्यो, फोल्डरहरू बनाउनु पर्यो र यसले चाहिँ हाम्रो के गर्ने भयो, हाम्रो चाहिँ स्टोरेज स्पेस चाहिँ लिने भयो है। सो इट रिक्वायर्स मोर स्टोरेज स्पेस सिन्स वी निड टु ह्याभ स्टोरेज फर इन्डेक्स है। र इन्डेक्स सिक्वेन्शियल फाइल अर्गनाइजेसन टेक्स लङ्गर टाइम टु सर्च द इन्डेक्स फर डेटा एक्सेस अर रिट्रिभल है। सो फर्स्टमा चाहिँ हामीले इन्डेक्सको रूपमा चाहिँ ट्राभल गर्नु पर्यो, हामीलाई डी भन्ने फाइल चाहियो भने फर्स्टमा एफ भन्ने फोल्डरमा जानु पर्यो, त्यसपछि फेरि डी भन्ने फोल्डर खोज्नु पर्यो र डी भन्ने फोल्डरभित्र गइसकेपछि बल्ल हामीले यो डेभिल्स भन्ने फाइल पाउनु भयो। सो यसरी अलिकति यो फाइल्सहरू एक्सेस गर्दाखेरि यदि मल्टिपल लेभल अफ फोल्डर छ भने त्यो ट्राभल्स गर्न पनि अलिकति हामीलाई चाहिँ टाइम लाग्ने भयो। सो इट क्यान बी अ लिटल बिट स्लो। ओके, हाम्रो थर्ड टाइप अफ फाइल अर्गनाइजेसन भनेको ह्यास्ड फाइल अर्गनाइजेसन भन्ने छ है। अब ह्यास फाइल अर्गनाइजेसन थाहा पाउनुभन्दा अगाडि हामीले यो ह्यास भनेको के हो यो कुरालाई बुझ्न चाहिँ के छ, जरुरी छ है। सो यदि ह्यास भनेको के हो भन्दा यो एउटा फङ्सन हो र यो फङ्सनले के गर्छ भन्दा कुनै एउटा टेक्स्ट चाहिँ इनपुटको रूपमा लिन्छ है, र यो टेक्स्टलाई चाहिँ इनपुटको रूपमा लिएर यसले यो टेक्स्टलाई चाहिँ प्रोसेस गरेर एउटा चाहिँ तपाईँको भ्यालु निकाल्छ। त्यो भ्यालुलाई चाहिँ हामीले के भनिन्छ, द्याट इज कल्ड योर ह्यास भ्यालु है। यो फक्स भन्ने टेक्स्टलाई चाहिँ उसले के गर्यो, यो ह्यास फङ्सनले चाहिँ एउटा इनपुटको रूपमा लियो र इनपुटको रूपमा लिइसकेपछि एउटा चाहिँ उसले आउटपुटमा चाहिँ के गर्ने भयो, ह्यास भ्यालु चाहिँ निकाल्ने भयो। एन्ड देयर आर भेरियस टाइप्स अफ ह्यास फङ्सन्स है। सो तर सिम्पली चाहिँ फङ्सनले के गर्ने भयो, इनपुट एउटा टेक्स्ट इनपुट लिने र त्यसलाई कम्प्युट गरेर एउटा चाहिँ ह्यास भ्यालु निकाल्ने भयो। र यो ह्यास फाइल अर्गनाइजेसनले कसरी काम गर्छ भन्दा यो तपाईँको की अथवा फाइल नेम हुनसक्छ अथवा यो तपाईँको प्राइमरी की हुनसक्छ होइन, यसले यो कीलाई चाहिँ इनपुटको रूपमा लिने भयो र जुन यो ह्यासको भ्यालु आएको हुन्छ नि यो आउटपुटको भ्यालु, फर इक्जाम्पल जन स्मिथलाई चाहिँ ह्यास फङ्सनले प्रोसेस गर्दाखेरि त्यसको भ्यालु कति आयो, 2 आयो भने उसले यो बकेट अथवा यो मेमोरीको सेकेन्ड लोकेसनमा लगेर चाहिँ के गरिदिनु भयो, यो फाइललाई स्टोर गरिदिनु भयो। सो सिमिलरली यो ह्यास फङ्सनले के गर्यो, यो स्यान्ड्रा डी भन्ने इनपुटलाई चाहिँ के गर्नुभयो, प्रोसेस गरेर त्यसको ह्यास भ्यालु निकाल्ने भयो र ह्यास भ्यालु निकाल्दाखेरि लेट्स से फर इक्जाम्पल 14 भन्ने ह्यास भ्यालु निक्ल्यो भने उसले चाहिँ यो मेमोरीको चाहिँ 14th लोकेसनमा चाहिँ लगेर त्यो फाइललाई चाहिँ के गरिदिनु भयो, स्टोर गरिदिनु भयो। सो दिस इज हाउ योर ह्यास फङ्सन वर्क्स है। सो यो मेमोरीमा लगेर स्टोर गर्ने भयो, ह्यासको चाहिँ जुन भ्यालु छ त्यो भ्यालु आइसकेपछि यो एड्रेसमा लगेर चाहिँ के गरिदिनु भयो, त्यो डेटालाई चाहिँ उसले स्टोर गरिदिनु भयो। एडभान्टेज के छ भन्दा रेकर्ड निड नट टु बी सर्टेड आफ्टर एनी अफ द ट्रान्जेक्सन, hence the effort of sorting is reduced in this method since the block address भनेको यो मेमोरीको एड्रेस is known by hash function, accessing any record is very fast. Similarly, updating or deleting record is also very quick है। सो यसमा चाहिँ कुनै तपाईको लिजा स्मिथ भन्नेको उसको डेटा चाहिँ हामीले रिट्रिभ गर्नु पर्यो भने के गर्नु पर्यो, उसलाई यो ह्यास फङ्सनबाट रन गर्ने र त्यसको आउटपुट जति आउँछ, सो फर इक्जाम्पल यो केसमा 1 आयो भने हामीले के गर्नु पर्यो, यसको चाहिँ यो 1 लोकेसनको मेमोरीमा गएर डिरेक्टली यो फाइललाई चाहिँ के गर्न सक्ने भयो, एक्सेस गर्न सक्ने भयो। सो यो तपाईँको डाटाहरूलाई चाहिँ एक्सेस गर्न अथवा स्टोर गर्न चाहिँ एकदमै फास्ट हुने भयो। डिरेक्टली हामी के गर्न सक्यो, त्यो फाइल अथवा चाहिँ फोल्डरको अथवा डेटाको चाहिँ हामी लोकेसनमा ट्राभल गर्न सकियो है। वेयरएज सिक्वेन्शियल फाइल अर्गनाइजेसनमा सिक्वेन्शियली सबै डेटामा चाहिँ ट्राभल गर्नु पर्थ्यो। इन्डेक्स स्ट्रक्चर छ भने हरेक इन्डेक्सको सब फोल्डर
सब फोल्डरमा ट्राभल गर्दै लास्टमा बल्ल हामी फाइलमा पुग्थ्यौँ भने ह्यास फाइल अर्गनाइजेसनमा चाहिँ ह्यास भ्यालु निक्लिने बित्तिकै डिरेक्टली त्यो फाइलको चाहिँ हामीहरूले लोकेसनमा जान सकिने भयो। र यसको डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ अब यो ह्यास भ्यालु जति पनि आउन सक्छ, हामीसँग जम्मा 3टा रेकर्ड छ, 3टा रेकर्ड मध्ये यो लास्टको भ्यालुको चाहिँ ह्यास भ्यालु कति आयो 14 आयो भने अब हामीले एकैचोटि 14th लोकेसनमा गएर चाहिँ के गर्नु पर्यो, यो डेटालाई स्टोर गर्नु पर्यो है। सो फर्स्टमा 1 र 2 मा चाहिँ डेटा छ, त्यसपछि 3 देखि 13 सम्म चाहिँ के डेटा छैन। सो यो स्पेस चाहिँ के भयो, अनयुज्ड भयो है। सो सिन्स अल द रेकर्ड्स आर र्यान्डमली स्टोर्ड, दे आर स्क्याटर्ड इन द मेमोरी, हेन्स मेमोरी इज नट इफिसिएन्टली युज्ड है। र अर्को डिसएडभान्टेज भनेको यो हामीले ह्यास भ्यालु स्टोर गर्नलाई पनि के चाहियो, हामीलाई स्टोरेज चाहियो। र यो ह्यास भ्यालु कम्प्युट गर्नलाई पनि हामीसँग के चाहियो भन्दा एक्स्ट्रा प्रोसेसिङ पावर अथवा चाहिँ सीपीयू चाहिँ यसले युज गर्ने भयो है। सो दिस आर द 3 मेथड्स इन विच यु क्यान स्टोर योर फाइल or your data.